इलेभेन आवरमा के छ अघि अघि एउटा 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 टर्म थियो यहाँनिर प्रुभ गर्नुपर्ने ठाउँमा अहिले कतिवटा छ दुईवटा टर्म छ दुईवटा टर्म एकैचोटि मिक्स गराएको छ अब हामी के गर्छौँ यो टु एन फ्याक्टोरियल भनेको यो दुइटैको फ्याक्टोरियल हो ब्राकेट टु एन होलको फ्याक्टोरियल हो है अब यो प्रुभ गर्नुपर्ने छ यो युज गरेर हामीलाई के भन्यो छ यसलाई के गरौँ हामी स्क्वायरिङ बोथ साइड गरौँ स्क्वायरिङ बोथ साइड्स के हुन्छ वान प्लस एक्सको पावरमा एन इन्टु टू हुन्छ त्यो भनेको टु एन भयो टु एन इक्वल्स टु यो सबैको होल स्क्वायर हुन्छ सी जिरो प्लस सी वान एक्स प्लस सी टू एक्स स्क्वायर प्लस डट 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 प्लस सी एन एक्स पावर एनको होल स्क्वायर हुन्छ अरू हामीले यस्तो लेख्न सक्छौँ यसलाई वान प्लस एक्सको पावर टु एन इक्वल्स टु सी जिरो प्लस सी वान एक्स प्लस सी टू एक्स स्क्वायर प्लस डट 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 प्लस सी एन एक्स पावर एन एउटा फेरि अर्को पनि सी जिरो प्लस सी वान एक्स प्लस सी टू एक्स स्क्वायर प्लस डट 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 प्लस सी एन एक्सको पावर एन दुईवटा होल स्क्वायर भनेको दुईवटा त हो यस्तो लेख्न सक्छौँ अब त्यसपछि के गरौँ भन्दाखेरि अब एउटा खतरा दिमाग लगाउनुपर्छ यहाँदेखि लेखौँ हामी वान प्लस एक्स पावर टु एन अट्दैन भनेर यसलाई के गरौँ यसलाई यत्तिकै छोडौँ सी जिरो प्लस सी वान एक्स प्लस सी टू एक्स स्क्वायर प्लस डट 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 यहाँसम्म यत्तिकै छोडौँ सी एन एक्स पावर एन यो ठिक छ अब यसमा यसलाई के गरौँ यसलाई उल्टो पारेर लेखौँ सी एन एक्स पावर एन प्लस अब एउटा टर्म के हुन्छ यहाँ यहाँ एन छ भनेपछि सी एन माइनस वान एक्सको पावर एन माइनस वान हुन्छ प्लस डट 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 प्लस सी टू एक्स स्क्वायर प्लस सी वान एक्स प्लस सी जिरो यो बुझ्नुभयो के गरेको हामीले यो यो सेकेन्डपट्टिको लागि चाहिँ हामीले उल्टो पारेको सी एन एक्स एन यता लेखेर यसको यो यहाँ भित्रपट्टिको टर्म अलिकति लेखेको यो एउटा थपेको हामीले अब के गर्ने अब मल्टिप्लाई गर्ने अब मल्टिप्लाई केसँग गर्ने यसले योसँग गर्ने यसले योसँग यसले यहाँ एउटा टर्म हुन्छ त्योसँग मल्टिप्लाई गर्ने अनि यो टर्मले यो यसको लास्टको टर्मलाई मल्टिप्लाई गर्ने यसरी मल्टिप्लाई गर्ने हामीले यसो गर्दा के हुन्छ भन्दाखेरि एक्स पावर टु एन इक्वल्स टु सी जिरो सी एन एक्स पावर एन प्लस यहाँ के हुन्छ सी एन सी वान सी एन माइनस वान एक्स इन्टु एक्स पावर एन माइनस वान यस्तो हुन्छ प्लस सी टू यहाँ के हुन्छ सी एन माइनस टू हुन्छ किनभने यहाँ एन एन माइनस वान अब यहाँ बिचमा एउटा सी एन माइनस टू वाला टर्म हुन्छ एक्सको पावर पनि एन माइनस टू वाला टर्म हुन्छ इन्टु यहाँ के छ यहाँ त एक्स पावर टू वाला टर्म छँदैछ प्लस डट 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 प्लस यो टर्मले यो लास्टको टर्मलाई मल्टिप्लाई गर्ने अरू सबैले यहाँ डट डटभित्र इन्क्लुड गर्ने यहाँ अरू यो यो ग्याजङ बुझौँ यिनीहरू सबै यहाँभित्र आयो सी जिरो सी एन एक्सको पावर एन यो बुझ्नुभयो कसरी आयो कसरी आयो फेरि एकचोटि भन्नुहुन्छ यो हामीले यो यो टर्मलाई यहाँनिरबाट उल्टो पारेर लेखेको सिएन यतापट्टि र सी जिरो यता पछाडिपट्टि लेखेको त्यसपछि यहाँ यहाँ अगाडि के के टर्म हुनसक्छ भनेर यसको अगाडि हामीले यहाँ इमेजिन गरेर लेखेको यहाँ सिएन भने सिएन माइनस वान हुन्छ यहाँ सिएन माइनस टू हुन्छ त्यो लेखेको छैन हामीले यसलाई योसँग मल्टिप्लाई गरेको यसलाई योसँग यसलाई यहाँ भएको एउटा टर्मसँग अनि यो लास्टकोलाई यो लास्टकोसँग मल्टिप्लाई गरेको मल्टिप्लाई गर्दाखेरि हामीले यस्तो पायौँ यो हाम्रो रिजल्ट आयो अब यसलाई फेरि सल्भ गर्दा यस्तो हुन्छ अर वान प्लस एक्स पावर टू एन इक्वल्स टू सी जिरो सी एन एक्सको पावर एन प्लस सी वान सी एन माइनस वान कति हुन्छ यो एक्सको पावर यहाँ वान छ एन माइनस वान छ काट्दाखेरि एक्सको पावर एनै हुन्छ प्लस सी टू सी एन माइनस टू एक्सको पावर कति हुन्छ यहाँ टू छ एन माइनस टू छ जोड्दाखेरि एक्सको पावर एनै हुन्छ प्लस डट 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 प्लस सी जिरो सी एन एक्सको पावर एन सबैको एक्सको पावर एन कमन छ त्यही भएर हामी के लेख्छौँ इक्वल्स टू एक्सको पावर एन कमन भित्र के रह्यो सी जिरो सी एन प्लस सी वान सी एन माइनस वान प्लस सी टू सी एन माइनस टू प्लस डट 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 प्लस सी जिरो सी एन अगाडि पनि सी जिरो सिएन पछाडि पनि सी जिरो सिएन भनेपछि यो के रहेछ आइडेन्टिकल टर्म रहेछ यसलाई इक्वेसन वान मानौँ सो इक्वेसन वान इज आइडेन्टिटी यो हाम्रो आइडेन्टिटी हो बिकज अर्को पनि रिजन छ के रिजन भन्दाखेरि एक्सको भ्यालु जे हाले पनि इक्वेसनले सेटिस्फाई गर्छ will satisfy this equation अर्को रिजन भनेको चाहिँ यो फर्स्ट टर्म र लास्ट टर्म पनि इक्वल छ हो अर्को टर्म अर्को रिजन यो दुइटा इक्वल टू छ त्यो भएर पनि आइडेन्टिटी हो अब के लेख्दिउँ हामी नाउ आइडेन्टिटी भएपछि के हुन्छ तिनीहरूको कोफिसियन्ट इक्वल हुन्छ
coefficient of like terms are equal, then RHS pati, eta pati, RHS coefficient of x, coefficient, coefficient of x power n, isko coefficient kya cha, yo sabai isko coefficient ho, c0 cn plus c1 cn minus 1 plus dot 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 plus c0 cn yo leko yo bicha aru lai dot dot bhitra include gareko hamile ani LHS pati, LHS pati coefficient of x power n hamlai thaha chaina ke ke thaha chha bhanda khari a equals to 1 thaha chha a ko thau ma 1 chha aru ke thaha chha power n equals to 2n chha ani arko ke thaha chha hamlai b equals to x chha so aba hamlai formula laudai khari ke huncha coefficient ko coefficient of x power n when a equal to 1 a 1 bhako condition ma hamro ke thyo x ko power j chha cj yahi huncha coefficient n cj ho yati yaad garnu parcha hamile x ko power j chha coefficient pani tei huncha equals to n bhaneko hamro 2n c yaha n chha yaha pani n ai huncha according to yo formula bhane pachi yo bhaneko kati ho 2n factorial divided by 2n minus n factorial into n factorial yo bhaneko 2n factorial divided by n factorial n factorial yo pani coefficient of x ho यो पनि कोफिसिएंट अफ x हो भनेपछि यो इक्वल्स टु यो हुन्छ देयरफोर LHS इक्वल्स टु RHS प्रुफ भयो थ्यांक यू